살아버려. 무림벌레. हेलो तासी दिले र आज चाहिँ हामीले रामेन च्यालेन्ज 2X स्पाइसी रामेन च्यालेन्ज लिएर आएका छौँ र उहाँ चाहिँ हुनुहुन्छ मेरो आमा. तपाईँको इन्ट्रोडक्सन दिनुहोस्. म ललिता राई. उहाँको चाहिँ धेरै नै मेरोमा चाहिँ बेसी मात्रामा आमाकै आमासँगै हुन्छु. मेरो भिडियो घरमै बसेर भिडियो गर्दैछु. अहिले लकडाउनको कारणले गर्दाखेरि बाहिर जानु पाएको छुइनँ र त्यसैले आज चाहिँ म रामेन च्यालेन्ज गर्न गइरहेको छु. कस्तो चाहिँ हुँदैछ टेस्ट गरौँ न है. च्यालेन्ज त केही पनि होइन कि भन्नु. अब बिचार आमासँग त के च्यालेन्ज गर्नु हो. अब त्यतिकै खाऊँ होइन टेस्ट कसको. तर जबसम्म सकिँदैन तब जसले पानी जसले अब स्प्राइट ल्याएको छ होइन पिरो भने खाने. अन्त यो स्प्राइट चाहिँ अब जसले फर्स्ट खान्छ उसले चाहिँ च्यालेन्ज हार्यो. त्यति मात्रै गरौँ न त है. हुन्छ हुन्छ. ओके बस. ओके ओके. सो अब यो हालौँ न त हामी ल. के रहेछ 2X स्पाइसी के रहेछ यो हालौँ. चुडेन त उयो ल्याउनु भयो. टोकिहाल्यो मलाई. टोकिहाल्छु है म त. भएन है सकेन है. आम्मामाम के हो यस्तो. सक्दिनँ होला है खानु आमा. फर्स्ट टाइम सबैले लगाएको देखेँ कि युट्युबमा. अन्त त्यही भएर चाहिँ मैले पनि चाहिँ ट्राई गरिदिएको. खोइदिनु त म गरिदिन्छु. राम्रो रहेछ. खासै सिजर राख्नु पर्थ्यो नि. अब हामीले हतार गऱ्यो है बनाउनुको लागि. कतिको पिरो होला यो त. अब मर्छ होला. यो के होला हाल्नु न त्यो मसालाहरू होला कि मसाला होला मलाई पनि थाहा छैन. लु हालेर खानु. म नि फर्स्ट टाइम हेर्दैछु. लेखेको छैन यहाँ केही पनि. मजाले घुल्नु भयो. अलिकति गिलो भएछ है. हल्का यो गिलो भयो नि. ए तिल रहेछ. तिलहरू छ के के रहेछ. पानी जसले खायो त्यसले गयो. मेरो त पुरा जित्ने इच्छा छ. एनी दिदी दैलोबाट हेर्दैछ थुक्ने लेन्जेस यस्तो है. तर स्प्राइट हाल्दैछु ल. बजेको पनि सुन्छ नि. त्यस चाहिँ आज गरिदिउँ न है. कति जसले छिटो पानी खान्छ त्यो चाहिँ गयो ल च्यालेन्जबाट. आमा फिट्नु भयो. यसरी म फिटिहाल्छु ल. ए झऱ्यो पनि. यस्तै हुन्छ मेरो त भागमा क्या. खासै देब्रे चल्छ कि. के पनि हुँदैन हुँदैन. अब मलाई डर लाग्यो खानु. पिरो त कस्तो आयो. मिठो छ कि छैन है. अब यसरी न हतार पऱ्यो त. के छिटो हतार पऱ्यो कि नि. लै लै तपाईँलाई के साह्रो. खाँदै बोलौँ ल. खाँदै के के कुरा गरौँ न. तपाईँलाई म एक दुईवटा क्वेसन सोध्छु नि. बिचबिचमा कत्तिको चाहिँ रिस उठ्दो रहेछ तपाईँलाई हेरौँ न. खाँदै रिस मात्रै बोल्नु न. आम्बो मेरो बेसी रहेछ है. एउटा होइन अबुई उस गऱ्यौ त. ल ल ल कस्तो भनेको. म अहिले उयो दिन्छु नि एउटै पकेटको ल. ल अब स्टार्ट गरौँ है त. कस्तो रहेछ. लु खायो खायो. जसले छिटो पानी खान्छ उसले चाहिँ हारेको है. स्प्राइट हो पानी होइन खास चाहिँ. पिरो रहेछ. फर्स्टमै पिरो भयो. खाने मात्रै पिरो भयो. Thank you.
अम्मा हो हेपी पिरो रहेछ अम्मा हो है Morena. This bed can be come just like you. Galerato dice ya. Estás mejor, ¿no? I'm going to go. You guys will find him, but it's too easy to come home now. So I get a hand on that. So I get a hand on this. Biru kata macam mana saja tapi dah. Tapi biru cai no. Cai ni. Cai ni tu biru paling dah. Pasi naik aja. Oh, jitu paling sah. Tiga nu. Abu engine cai no. Hari mon. I'm like this. The question should not be there. So, now, pull your chatty. Hey. Okay, my. एक सिंगल पॉइंट है तो पीड़ा कहाँ तक लगी है सारा पड़े बोलिंग पड़े सामने ना एक सिंगल पॉइंट ना माइक खोल चुके Tanya lah, good good gara. Good good gara sila. Good good. Oh. Oh. What do you buy? Excuse me. What's the lie? Happy people. Sing and sing by second. Talk here. Rumal. Rumal Kata. I'm not going to be in the sock. Sock no, it's not a very clever. I see, I see, sing and sing. Mana bayar? Kau setelah lagi? Tidur. Rata-rata ni bisa.
कस्तो लाग्यो म त बुढी पोल्ला जस्तो भयो गर्दिनँ अब यो च्यालेन्ज कहिले पनि सक्दिनँ बिपिर बिपिर सकेँ नि स्प्राइट ठ्याक्कैबाट ल्याएको थियो हेलो गाइस मैले जितेँ तपाईँलाई भोलि 100 दिन्छु ल 100 रुपियाँ हेऱ्यौ आमा तँ पिरो पनि खानु हो तर बाई द वे यो सबै चाहिँ आमाले ल्याइदिनु भएको मलाई हो आमाले चाहिँ सुतिरहेको थियो उठाएर यस्तो गरेँ मलाई आज भोलि हेऱ्यो 100 रुपियाँ हुन्छ हुँदैन आमाले चाहिँ मलाई धेरै सपोर्ट गर्नुहुन्छ होइन थ्याङ्क यू भेरी मच मम्स यति साह्रो सपोर्ट गरिदिनु भएकोमा मलाई र मैले भर्खर नै मैले च्यानल खोलेको 300+ भएछ सब्सक्राइबर्स होइन सबैजनालाई थ्याङ्क यू भेरी मच र तपाईँलाई मेरो भिडियोजहरू मनपर्छ भने चाहिँ तपाईँहरूले मेरो च्यानललाई चाहिँ के गर्नुपर्छ आमा लाइक सब्सक्राइब सेयर सब्सक्राइब मन पऱ्यो भने गरिदिनु होला गरिदिनुहोस् ल हाम्रो च्यानललाई फेरि एकपल्ट सबैजनाले तासी दिले बाई किप वाचिङ Ha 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 ha.